हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यिनीहरू मेरो पर्पल कलरको बोगनभिलियाको कटिङ्सहरू, जसलाई चाहिँ मैले केही दिन अगाडि ग्रो गर्न राखेकी थिएँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ सानो सानो स्प्राउटहरू सुरु भइसकेको छ। यो सिजन, यानि कि फागुन चैतको सिजन, भनेको चाहिँ कटिङ ग्रो गर्ने एकदमै राम्रो सिजन हो। यो सिजनमा हामीले थुप्रै खालको फ्लावरिङ, नन फ्लावरिङ प्लान्ट्सको कटिङ्सहरूलाई ग्रो गर्न सक्छौँ। युट्युब लगायत थुप्रै सोसियल मिडियाहरूमा हामीले कटिङ ग्रो गर्दा के कस्ता कुराहरू गर्नुपर्छ भन्ने बारेमा थुप्रै भिडियोहरू पाइन्छ। बट आज चाहिँ म मेरो भिडियोमा हामीले कटिङ ग्रो गर्दा के कस्ता कुराहरू गर्नु हुँदैन भन्ने बारेमा चर्चा गर्न गइरहेकी छु। मेरो टिकटक र युट्युबको थुप्रै भिडियोहरूमा साथीहरूले किन होला मेरो यो कटिङ्सहरू कहिले पनि ग्रो हुँदैन भनेर सोधिराख्नुहुन्छ। सो आज चाहिँ म यस्ता पाँचवटा टपिकहरूको बारेमा कुरा गर्नेछु, जुन चाहिँ हामीले कटिङ्सहरूलाई ग्रो गर्दा कहिले पनि गर्नु हुँदैन। इफ हामीले त्यस्ता मिस्टेक्सहरू गऱ्यौँ भने हाम्रो कटिङ ग्रो हुने चान्सेस एकदमै कम हुन्छ। कुनै पनि प्लान्टलाई कटिङबाट ग्रो गर्ने प्रोसेसमा त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्लान्टको कटिङ, यानि कि हाँगा हो। सो हामीले कहिले पनि यस्तो अनहेल्दी अर्थात् मर्न लागेको प्लान्टहरूबाट कटिङ लिनु हुँदैन। इफ हामीले यस्तो प्लान्टबाट कटिङ लियौँ भने त्यसको बस्ने चान्सेस कम हुन्छ। प्लान्टको हेल्थ सँगसँगै हामीले ग्रो गर्ने कटिङ्सको साइजले पनि हाम्रो हाँगाहरूमा जरा पलाउने या नपलाउने कुरामा फरक पार्ने गर्छ। हामीले कटिङ्सहरूलाई चुज गर्दा कहिले पनि यस्तो एकदम कलिलो खालको हाँगाहरूलाई चुज गर्नु हुँदैन। सबै खालको उडी प्लान्ट्सहरू, जस्तो कि यो बोगनभेलिया भयो, हिबिस्कस भयो, अलमान्डाहरू भयो, यस्तो प्लान्टहरूको कटिङ लिँदा चाहिँ मैले यहाँ देखाए जस्तै हल्का ब्राउन खालको र कम्तीमा पनि यो पेन्सिल साइजको भएको हुनुपर्छ। तर यी उडी प्लान्ट्सहरू बाहेक जुन सफ्ट प्लान्ट्सहरू हुन्छन्, जस्तो कि जिरेनियम भयो, गोदावरी भयो, इङ्ग्लिस आइभीहरू अथवा यस्ता ह्याङ्गिङ प्लान्ट्सहरू, यिनीहरूको पनि हामीले कलिलो ब्रान्च अथवा कटिङ्सलाई पनि ग्रो गर्न सक्छौँ। अब कुरा गरौँ अर्को पोइन्टको बारेमा। हामीले कुनै एउटा प्लान्टको कटिङ जुन हेल्दी पनि छ र साइज पनि ठिक्कको छ, बट कहिलेकाहीँ चाहिँ यसको डाइरेक्सन तल वा माथिको कन्फ्युजनको कारणले पनि हाम्रो कटिङ्सहरू ग्रो नहुने प्रब्लम एकदमै धेरै देखिन्छ। हामीले प्लान्टको कटिङहरूलाई ग्रो गर्दा यसमा भएको पातहरूलाई हटाउनु पर्ने हुन्छ, जसले गर्दा हामीले हाम्रो कटिङ्सको कुन भाग माथि र कुन भाग तल भन्ने कुरामा कन्फ्युज हुन सक्छौँ। र हामीले इफ कन्फ्युज भएर कुनै कटिङ्सलाई उल्टो साऱ्यौँ भने त्यो कटिङ्स कहिले पनि ग्रो हुँदैन। यसबाट बच्ने केही उपायहरू छन्, जस्तो कि मसँग यहाँ एउटा बोगनभेलियाको कटिङ्स छ। इफ हजुरले नोटिस गर्नुभयो भने बोगनभेलिया प्लान्टमा सधैँ काँडा पलाउने भाग माथि र त्यसको तलपट्टि चाहिँ यो पात पलाउने भाग रहेको हुन्छ। तर सबै प्लान्ट्समा सेम नहुन पनि सक्छ। जस्तो कि मेरो यो हिबिस्कस प्लान्टको कटिङ, इफ मैले यसको सबै पातहरू फालेँ भने म पनि आफै कन्फ्युज हुन्छु कि मेरो प्लान्टको अथवा यो कटिङको कुन भाग तल र कुन भाग माथि हो। यसो हुँदा चाहिँ म मेरो कटिङको तल्लो भागमा यसरी केही मार्कहरू लगाउने गर्छु, ताकि मलाई यसको डाइरेक्सनमा कुनै कन्फ्युजन नहोस्। सो हजुरले पनि कुनै पनि प्लान्टको कटिङ ग्रो गर्दा कहिले पनि यसलाई उल्टो पर्ने गरी अथवा तलको माथि र माथिको भाग तल पर्ने गरी ग्रो नगर्नुहोस्। यसरी ग्रो गरिएको कटिङ्समा कहिले पनि जरा हुँदैन। भिडियोको सुरुवातमा नै मैले भनेकी थिएँ, फागुन चैतको महिना भनेको कटिङ ग्रो गर्ने एकदमै राम्रो सिजन हो। हामीले ग्रो गरेका यस्ता कटिङ्सहरू ग्रो नहुने अथवा यसमा जराहरू नपलाउने एउटा महत्त्वपूर्ण कारण भनेको हामीले यस्ता कटिङ्सहरूलाई बे सिजनमा ग्रो गर्नु पनि हो। मेनली चाहिँ यी प्लान्ट्सका कटिङ्सहरू एकदमै चिसो, यानि कि पुस माघमा र एकदमै गर्मीको समय जेठ असारमा ग्रो गर्नु हुँदैन। यस्तो बेलामा ग्रो गरिएका यी प्लान्ट्सका कटिङ्सहरू ग्रो नहुन पनि सक्छन्। कटिङ्सहरूलाई ग्रो गर्दा हामीले गर्न नहुने अर्को काम हो यिनीहरूलाई हल्लाउने। यो प्लान्टहरूलाई अथवा प्लान्टको कटिङ्सहरूलाई एकपल्ट माटोमा गाडिसकेपछि हामीले यसलाई कहिले पनि हल्लाउनु हुँदैन। कहिलेकाहीँ यिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दा अथवा यसमा जरा पलाए कि पलाएन भनेर हामीले हल्लाउने निकाल्ने गर्छौँ, जुन चाहिँ हामीले गर्नु हुँदैन। इफ हाम्रो कटिङ्सहरू जरा नपलाउँदै अथवा राम्रोसँग स्टेबल नहुँदै हामीले यसलाई हल्लायौँ भने यसमा जरा पलाउने चान्सेस एकदमै कम हुन्छ। यिनीहरू थिए हामीले हाम्रो कटिङ्सहरूलाई ग्रो गर्दा गर्न नहुने पाँचवटा मिस्टेकहरूको बारेमा। यो सँगसँगै म के पनि जोड्न चाहन्छु भने, हामीले कटिङ्सहरूलाई ग्रो गर्दा कहिले पनि एक दुईवटा मात्रै कटिङ्सहरू ग्रो गर्नु हुँदैन।
किनकि म्याक्सिमम सबै खालके प्लान्ट्सहरू कटिङ्सबाट ग्रो गर्दा 100% कुनै पनि ग्रो हुँदैनन्। त्यसैले म चाहिँ मसँग जति कटिङ्सहरू छ सबैलाई ग्रो गर्ने ट्राई गर्छु। यस्ता कटिङ्सहरू सबै ग्रो भयो भने एकदमै राम्रो, नत्र हामीलाई चाहिएको एक दुईवटा प्लान्ट भने हामीले सजिलैसँग पाउन सक्छौँ। आशा छ हजुरलाई यो भिडियो मनपर्नेछ, र इफ हजुरलाई मन परेमा लाइक र सेयर गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ एभ्री वान।